पेटको खबरको साथमा अनमोल आयुर्वेद सेवा केन्द्र, संगम रोड, बेलचोक, नारायणगढ। फोन 056-571-961। विकल्प कंक्रिट उद्योग, विद्युत रोड, रत्नगर 3, चितवन। यूपीबीसी इंडस्ट्री, भरतपुर 9 मिलनचोक। फोन 98-450-62711। बाल बालिका मैत्री पार्कका लागि पुग्नै पर्ने पार्क कचहोई फन पार्क रिसोर्ट, मनोरम पर्यटकीय स्थल पोखरा। टप रेस्टुरेन्ट एन्ड बार विथ बारबेक्यू, नारायणगढ कम्प्लेक्सको माथि पुलचोक, नारायणगढ। फोन नम्बर 056-571-697। अमेरिकन एजुकेशनल रिसर्च एन्ड ट्रेनिङ सेन्टर, ज्योतिमार्ग, बेलचोक, नारायणगढ। फोन 0565716112। हंस मनोरञ्जन केन्द्र, रत्नगर 8 टाढी, चितवन। क्वालिटी सी फूड, भरतपुर 2, छत्रपुर। नमस्ते चौक, दिपेश श्रेष्ठ, 98-550-55-914। यप्सी रेस्टुरेन्ट, भरतपुर हाइट, चितवन मावि गेट सँगै। फोन 526-615। साई बाबा मनी ट्रान्सपोर्ट, 24 कोटी चोक, भरतपुर, चितवन हस्पिटल सँगै। सम्पर्क नम्बर 056-530-142-533-609। सामुदायिक विकासमा हाम्रो अभियान। नमस्कार, बोसो खबरमा यहाँलाई स्वागत गर्दछु। म शान्ता अधिकारी। बोसो खबरको सुरुवात गरौं मुख्य खबरका शीर्षकहरूबाट। खुल्ला बुढी र रोगी भैँसीको मासु काटिन थालेपछि पाडा पालक किसानहरू मारमा। चितवनमा 60 भन्दा बढी किसानहरू व्यावसायिक पाडा पालनमा। साग सम्मेलनको प्रभाव, चितवनका बजारमा देखिन थाल्यो। सुन्तलाको मूल्य घट्यो, अरू फलफूलको कारोबार पनि प्रभावित। जिल्ला प्रशासन कार्य चितवन मार्फत कार्तिक महिनामा मात्र 3000 बढीले राहदानीको सिफारिस लिए। युद्ध सेवा मार्फत 1300। र अझै अटिज्म सम्बन्धी शिक्षा तथा जानकारी पुर्याउनु पर्नेमा शिक्षक तथा अभिभावकको जोड। अटिज्म भएकाहरूको व्यवहार अभिभावकले बुझ्न पर्नेमा हास्य कलाकार सन्तोष पन्तको आग्रह। हाय सन्चै छौ? एकैछिन है। होइन, यसलाई के भएछ? बाथरुम गए कि गएछे? तिमीलाई के भएको छ? खै के भएको भनौ, कब्जियत हो कि? दिशा खुलेर हुँदैन, दिशा गरेर निस्कन नपाउँदै पेट कटक्क काट्छ र फेरि दिशा लागे जस्तो हुन्छ। कहिलेकाहीँ त दिशाबाट रगत पनि आउँछ। धेरै ठाउँमा उपचार गराइसके, धेरै थरी औषधि पनि खाइसके, निको हुनुको साटो झन्झन समस्या बढ्दो छ। यति चाँडै नै निराश नहौ न, बरु अनमोल आयुर्वेद सेवा केन्द्रमा गएर उपचार गराउ त। अनमोल आयुर्वेद सेवा केन्द्र हो त। अनमोल आयुर्वेद सेवा केन्द्र बेलचोकमा पेट रोग र पाइल्सको त एकदमै राम्रो उपचार हुँदो रहेछ नि। हाम्रो काकाको पनि पाइल्स भएको थियो, उपचारबाट आश नै मार्नु भएको थियो, तर काकाको साथीले त्यहाँ जान सल्लाह दिनुभयो। त्यहाँ त सबै किसिमको प्याथोलोजी जाँच पनि हुँदो रहेछ। त्यहाँको उपचारपछि त उहाँलाई निको भइसकेको छ नि। त्यहाँ त सबै किसिमको रोगहरूको पनि उपचार हुँदो रहेछ। हामी कहाँ उपचार गरिने रोगहरू? पेट रोगतर्फ ग्यास्ट्रिक, अल्सर, गानोगोला, जन्डिस, कब्जियत, नसा तथा जोनी सम्बन्धी समस्याहरू। छाला रोगतर्फ चाया, पोतो, डन्डीफोर, मुसा, कोठी, एलर्जी, दाद आदि समस्याहरू। महिला रोगतर्फ स्त्री रोग, महिनावारी गडबडी, सेतो पानी बग्ने, बाँझोपन तथा पाठेघर सम्बन्धी समस्याहरू। बिना अपरेसन पाइल्स, पिनास, पत्थरी, नाक कान घाँटी, यौन समस्या लगायत धातुजन्य रोगहरूको उपचार तथा परामर्शको लागि सम्पर्क अनमोल आयुर्वेद सेवा केन्द्र, संगम रोड, बेलचोक, नारायणगढ। फोन 056-571-961।
के तपाईँ घर निर्माण गर्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब नेपालमै पहिलो पटक 70 वर्ष वारेन्टी र फ्री होम डेलिभरी सहित काठ र अन्य वस्तुका चौकोसहरू भन्दा कैयौं गुणा सस्तो, आकर्षक, बलियो र आधुनिक डिजाइनका भरपर्दो झ्याल, ढोका, आर्क र भेन्टिलेसनका लागि एकपटक रत्ननगर 3 शान्ति चोकमा रहेको विकल्प कंक्रिट उद्योगलाई सम्झनुहोस्। सम्पर्क विकल्प कंक्रिट उद्योग, विद्युत रोड, रत्ननगर 3 चितवन। टेलिफोन नम्बर 056 560 977, 98 550 61 977, 98 550 65 433, 98 450 82 792। वेबसाइट www.विकल्पकंक्रिट.com। नारायणगढ़ तथा भरतपुरका लागि सम्पर्क पदम प्रधान, हाकिम चोक, 98 453 96 430। वन वन्यजन्तु र प्रकृति संरक्षण हाम्रो अभियान। अब खबर विस्तारमा। चितवनमा खुल्ला रूपमा बुढी र रोगी भैँसीको मासु काटिन थालेपछि पाडा पालक किसानहरू ठूलो मारमा परेका छन्। चितवन गीतानगर 6 का किसान खगराज पाठकले पाडाको व्यापार नभएको भन्दै चिन्ता प्रकट गर्नुभएको छ। बजारमा राँगाको मासु भन्दै बुढी भैँसीको मासु बिक्री हुने गरेकाले पाडाको व्यापार घटेको पाठकको भनाइ छ। जिल्ला पशु सेवा कार्यालय चितवनले केही रकम अनुदान दिने भन्दै किसानहरूलाई पाडा पालनमा अग्रसर गराएसँगै चितवनमा 60 भन्दा बढी किसानहरूले व्यावसायिक रूपमा पाडा पालन गरेका छन्। किसानहरूले 20 लाखदेखि 30 लाखसम्म लगानी गरेर पाडा पाल्दै आएको बताएका छन्। 1 लाख भन्दा कम पाडा पाल्ने किसानले सरकारी अनुदान नपाउने हुँदा सबै जसो किसानले 100 भन्दा बढी नै पाडा पाल्दै आएको किसान पाठकले बताउनु भएको छ। यता सरकारले भने 100 भन्दा बढी पाडा पाल्ने किसानलाई विभिन्न चरणमा गरी 12 लाखसम्म अनुदान दिएको जिल्ला पशु सेवा कार्यालय चितवनका प्रमुख डाक्टर रामकुमार कार्कीले बताउनु भएको छ। एक किसानलाई पहिलो वर्ष 6 लाख, दोस्रो वर्ष 4 लाख र तेस्रो वर्ष 2 लाख गरी 12 लाख अनुदान दिने गरिएको उहाँले बताउनुभयो। चितवनमा पहिलो चरणमा 5 किसानले 6 लाखका दरले 30 लाख अनुदान लिएको डाक्टर कार्कीले बताउनुभयो। अनुदान पाएसँगै पाडा पाल्न उत्साहित भएका किसानहरू पाडाको व्यापार नहुँदा भने ठूलो मारमा परेका छन्। 6 देखि 8 महिना भित्रमा पाडा बिक्री गरिसक्नु पर्ने भए पनि बजार नहुँदा वर्षौंसम्म पनि किसानहरूले पाल्न बाध्य भएका छन्। किसानका अनुसार 8 महिनासम्म पाडा पाल्दा पाडाको लागत 12,000 सम्म पर्ने गरेको छ, तर बिक्री हुन छाडेपछि पाडाको लागत पनि उठ्न नसकेको किसानहरूले बताएका छन्। पश्चिम चितवन पटिहानीका किसान खेमराज तिमल सेनाका अनुसार पाडाको बिक्री घटेसँगै पाडा मर्ने समस्या समेत बढ्दै गएको छ। आफ्नो गोठमा रहेका 131 वटा पाडा मध्ये 40 पाडा मरेको उहाँले बताउनुभयो। पछिल्लो समय पशु सेवा कार्यालयले समयमै प्राविधिक नपठाइदिँदा र समयमै व्यापार नहुँदा पाडा मर्ने समस्या देखा परेको उहाँले बताउनु भएको छ। पाडाको व्यापार घटेपछि किसानहरू लाखौं रकम डुब्ने हो कि भन्ने चिन्तामा पर्न थालेका छन्। राँगाको मासु भन्दै रोगी भैँसीको मासुको व्यापार गर्ने व्यापारीलाई कारबाही नगरेसम्म पाडा व्यापारको समस्या समाधान नहुने किसानहरूले बताएका छन्। चितवनमा दैनिक 20 टन भैँसीको मासु खपत हुने गरेको पाडा किसानको दावी छ, जसमा 10 टन भन्दा बढी बुढी भैँसी भारतबाट आयात हुने गरेको छ। भैँसी र राँगाको मासु छुट्याउन नसक्ने हुँदा समस्या भएको पशु सेवा कार्यालयका प्रमुख डाक्टर कार्कीले बताउनु भएको छ। बधशाला ऐन कार्यान्वयनमा नआउँदा पनि भैँसीको मासु व्यापार गर्ने व्यापारीलाई कारवाही गर्न गाह्रो भएको उहाँको भनाइ छ। भैँसी काट्न पाइँदै भनेर कानुनमा प्रश्न उल्लेख छैन। भैँसी काट्न पाइन्छ तर रोगी काट्न पाइँदैन, तर निरोगी छ भने भैँसी पनि काट्न पाइन्छ भन्ने चाहिँ कानुनमा भयो भने कानुनी रूपमा चाहिँ भैँसी नै काट्न पाइँदैन चाहिँ भन्न सकिँदैन। पाडा त हाम्रो अब सफलतापूर्वक पालिरहेको छ चितवनमा होइन। घाँसमा दुध पाडा पालन गरियो, सरकारी अनुदानमा परियो, खुसी लाग्यो। अब हामीले राम्रो गर्छौँ जस्तो लाग्यो, तर अहिले मार्केटको पुरै जिरो रहेछ। यसमा अब चाहिँ खुल्ला रूपमा चाहिँ अब भैँसीहरू समाजमा अटिजम सम्बन्धी शिक्षा तथा जानकारी पुर्याउनु परेमा शिक्षक तथा अभिभावकहरूले जोड दिएका छन्। अटिजम स्नायु प्रणालीको सन्तुलनबाट उत्पन्न भएको विकासक्रम अवरोध सम्बन्धी जन्मजात रोग हो। अटिजम केयर नेपाल समाजले भरतपुरमा गरेको अन्तर्क्रिया तथा तालिममा सहभागीहरूले अटिजम बालबालिकालाई सामाजिक जीवनशैली सुहाउने वातावरणको खाँचो रहेको बताएका छन्। बालबालिकाहरूको सिक्ने क्षमतामा असर गर्दै संचारमा कठिनाई, सामाजिक सिपको कमी, एउटै क्रियाकलाप तथा व्यवहार दोहोर्याउने जस्ता लक्षणहरू
रोगीहरू बालबालिकाहरूमा देखिए अटिजम हुन सक्दछ। असहज व्यवहारका कारण अटिजम रोगीहरू सामाजिक रूपमा सामान्य जीवन बिताउन सक्दैनन्। अटिजम केयर नेपालका परियोजना संयोजक सुरेन्द्र भद्राचार्यले विभिन्न किसिमको थेरापीले बच्चाको स्नायु प्रणालीलाई सन्तुलन गर्न सहयोग मिले गरे पनि पूर्ण उपचारको अभाव रहेको बताउनु भएको छ। अटिजम विद्यार्थीहरूको व्यवहार अभिभावकले सजिलै बुझ्न नसकेकाले समस्या बढ्दै गएको हास्य कलाकार सन्तोष पन्तले बताउनु भएको छ। नेपालमा करिब 3 लाखको हाराहारीमा रहेका अटिजम बालबालिकाहरू मध्ये 80,000 अतिग्रस्तका रूपमा रहेका छन्। कार्यक्रममा चर्चित हास्य कलाकार सन्तोष पन्त, संस्थागत विद्यालय वेशका अध्यक्ष मोहन लामा, लियो क्लब भरतपुरका अध्यक्ष सन्तोष मजाकोटी लगायतले आफ्नो धारणा राख्नु भएको थियो। चितवनको बजारमा सुन्तलाको मूल्य घटेको छ। काठमाडौँमा सार्क सम्मेलनका कारण सुन्तला तथा अरू फलफूलको कारोबार प्रभावित भएपछि नारायणगढमा सुन्तलाको मूल्यमा कमी आएको व्यापारीहरूले बताएका छन्। सार्क सम्मेलनलाई लक्षित गर्दै काठमाडौँ उपत्यकाका सड़क तथा खुल्ला ठाउँमा बजार राख्न ठेला तथा साइकलमा बिक्री गर्न नदिएकाले विशेष गरी अहिले सुन्तलाको कारोबार प्रभावित भएको फलफूल व्यवसायी संघ चितवनले जनाएको छ। अहिले दैनिक चितवनमा 10 टनको हाराहारीमा बजारमा सुन्तला भित्रिए पनि गत वर्षको तुलनामा कारोबार घटेको फलफूल व्यवसायीहरूले बताएका छन्। यतिखेर बजारमा होलसेलमा प्रति किलो 20 रुपैयाँदेखि 50 रुपैयाँसम्ममा कारोबार भइरहेको छ। सुन्तला उत्पादनमै कमी आएकाले अघिल्ला वर्षमा भन्दा मूल्य बढी हुनुपर्नेमा झन कम भएको किसान थमन मल्लले बताउनु भएको छ। विशेष गरी चितवनबाट काठमाडौँ, नेपालगञ्ज, जनकपुर लगायत पूर्वी नेपाल र पश्चिम तराईका जिल्लामा सुन्तला जाने गरेको छ। स्याङ्जा, गोर्खा, तनहुँ तथा लमजुङबाट चितवन भित्रिएका सुन्तला लाइचोको फलफूल तथा तरकारी बजारबाट अन्य व्यापारिक केन्द्रमा लाने गरिएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि घटाउने भएको छ। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य लागू भएपछि अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेकोले सोही अनुसार समायोजन गर्दा फेरि मूल्य घट्न लागेको हो। निगम सञ्चालक समितिको बैठक बसेर मूल्य समायोजन गर्ने तयारी भइरहेको प्रवक्ता मुकुन्द घिमिरेले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय बजारमा घटेको मूल्य अनुसार नेपालमा डिजल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर मूल्य 1 रुपैयाँ 50 पैसासम्म घट्ने निगमले जनाएको छ। यसअघि निगमले 2 साता अघि पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ 47 पैसा, डिजल तथा मट्टीतेलमा प्रति लिटर 1 रुपैयाँ 6-7 पैसा घटाएको थियो। चिसो बढेसँगै नारायणगढ बजारमा पोलेको हरियो मकैले बजार लिएको छ। नारायणगढका बिक्री बाटोहरूमा ठेलामा मकै व्यापार गर्दै आउनुभएकी सानो श्रेष्ठ मकै बेच्न पाएकोमा खुसी हुँदै मकै पोलेर राम्रो आमदानी गर्न सफल भएको बताउनु भएको छ। 3 छोरी र 1 छोराकी आमा सानो विगत 22 वर्षदेखि मकै पोलेको बताउनुहुन्छ। हसिलो सानो 10 वर्षको उमेरदेखि मकै पोलेको बताउँदै काम गर्न लाज नमान्ने हो भने आफूले देशमा केही गर्न सकिने बताउनुहुन्छ। दिनमा 150 गोगासम्म मकै व्यापार गर्ने सानो गैंडाकोटबाट प्रति गोगा 6 रुपैयाँमा ल्याउने र पोलेर 15 रुपैयाँमा बिक्री गर्ने जानकारी दिनुभयो। मकै पोलेर नै आमदानी भएको पैसाले 2 छोरीको विवाह समेत गरेको बताउने उनी दिनमा 100 रुपैयाँ सहकारीमा बचत समेत गर्ने गर्नुभएको छ। नारायणगढका पुराना सबै व्यापारीलाई राम्रोसँग चिनेको हुँदा व्यापार गर्न गाह्रो नहुने उहाँको भनाइ छ। तर कोइलाको अभावले गर्दा यस पेसालाई टिकाइ राख्न नसक्ने हो कि भन्ने चिन्ता उहाँमा पलाएको छ। 30 केजी बोरालाई 200 रुपैयाँसम्म पर्ने भए पनि कोइला अभाव रहेको उहाँले बताउनु भएको छ। भरतपुरको चितवन मेडिकल कलेज अगाडि रहेको दिवा इन्टरप्राइजेसमा 2063 सालदेखि महिला कामदारहरूले तेल हाल्ने काम गर्दै आएका छन्, जुन चितवनमा उदाहरणीय बन्दै गएको छ। सबै पेट्रोल पम्पहरूमा पुरुषहरूले मात्रै काम गर्दै आएको भए पनि दिवा इन्टरप्राइजेसले भने 2 जना महिला कामदारहरूलाई पनि पुरुष सरह रोजगार दिलाएको छ। पम्पले यसरी महिला दिदी बहिनीहरूलाई पनि रोजगारी दिएर नमुना बन्न पाएकोमा आफूहरू पनि खुसी भएको पम्पका म्यानेजर मोहन पाण्डेले बताउनुभयो। साथै यसरी महिलाहरूले पेट्रोल पम्पमा तेल हाल्ने काम गरेको चितवनमा मात्र नभई नेपालमा नै पहिले भएको उहाँले दावी गर्नुभएको छ। भरतपुर 10 की बालकुमारी सुवेदीले 2063 सालमा एसएलसी परीक्षा दिएपछि सुरु गरेको काम अहिलेसम्म जारी राख्नु भएको छ। आफ्नो पढाइ र कामलाई सँगसँगै लैजाँदा 12 कक्षासम्मको अध्ययन
सकाएको बताउने सुवेदी भरतपुरका स्थानीय भएकोले पनि काम गर्न सजिलो भएको बताउनु भएको छ। आफ्नो घर परिवारबाट पनि राम्रो साथ र सहयोग पाएकोले काम गर्ने अनुकूल वातावरण मिलेको सुवेदीको भनाइ छ। अखिल नेपाल ट्रेड युनियनकी केन्द्रीय सहकोषाध्यक्ष तथा महिला मजदुर चितवनकी सचिव समेत रहनुभएकी सुवेदीले फरक ग्राहकहरू आउने हुँदा सबै ग्राहकहरूको चित्त बुझाउन भने गाह्रो हुने गरेको बताउनुभयो। केही समय अघि मात्र विवाह गर्नुभएकी उहाँले आफ्नो श्रीमान पनि नारायणघाटमा रहेको ब्रदर्स पेट्रोल पम्पमा कार्यरत भएकोले आफूलाई पनि सजिलो भएको बताउनु भएको छ। त्यस्तै गरी रत्नगर टाढीकी बिनु तामाङले पनि विगत केही समयदेखि सोही पम्पमा तेल हाल्ने काम गर्दै आउनु भएको छ। उहाँले पनि पुरुष सरह काम गर्न सकिन्छ भन्ने उद्देश्यका साथ सो काम गरेको जानकारी दिनुभयो। सुरुमा काम सिक्न गाह्रो भए पनि जानिसकेपछि भने सजिलो महसुस भएको उहाँको भनाइ छ। एउटा मजदुरले पाउनुपर्ने सेवा तथा सुविधाबाट आफूहरू वञ्चित हुनु नपरेको र आफ्नो खुट्टामा आफै उभिन सकेकोमा उहाँहरू खुसी हुनुभएको छ। पम्पमा तेल हाल्न आउने ग्राहकहरूले पनि महिला भएर पनि यस्ता उदाहरणीय काम गरेर देखाएको भन्दै प्रशंसा गर्नुका साथै हौसला बढाइदिएका छन्। महिला दिदीबहिनीहरूले यसरी पेट्रोल पम्पमा काम गरेको पहिलो पटक देखेको भन्दै उनीहरूलाई सम्मान गर्नुपर्ने ग्राहकहरूले बताएका छन्। देशको खबरमा समय भएको छ विज्ञापनको। विज्ञापनमा जानुभन्दा अगाडि मुख्य खबरका शीर्षकहरू। बुढी भैँसी र रोकी भैँसीको मासु काटिन थालेपछि पाडा पालक किसानहरू मारमा। चितवनमा 60 भन्दा बढी किसानहरू व्यावसायिक पाडा पालनमा। सार्क सम्मेलनको प्रभाव चितवनका बजारमा देखिन थाल्यो। सुन्तलाको मूल्य घट्यो। अरू फलफूलको कारोबार पनि प्रभावित। जिल्ला प्रशासन कार्यालय चितवन मार्फत कार्तिक महिनामा मात्र 3000 बढीले राहदानीको सिफारिस लिए। द्रुत सेवा मार्फत 1300 जनाले। अटिजम सम्बन्धी शिक्षा तथा जानकारी पुर्याउनु पर्नेमा शिक्षक तथा अभिभावकको जोड। अटिजम भएकाहरूको अभिभावकले बुझ्न पर्नेमा हास्य कलाकार सन्तोष पन्तको आग्रह। घाम पानी र आगोले केही हुँदैन। किरा धमिरा खिया नि लाग्दैन। अनि रङरोगन गर्नै पर्दैन। बाङ्गो टिङ्गो र त्रिपट केही हुँदैन। अनि हेर्दा नि एकदमै आकर्षक वर्षौं टिक्ने। ये वाह, के हो यस्तो मजबुत र सुरक्षित? केएस यूपीबीसी उद्योग भरतपुर 9 मिलन चोकमा बनेका केएस यूपीबीसी का झाल ढोका र पार्टेसन यस्तै मजबुत र सुरक्षित छन्। केएस यूपीबीसी का चौकस सहितका झाल ढोका र पार्टेसन घर अफिस र भवनमा प्रयोग गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। सम्पर्क केएस यूपीबीसी इन्डस्ट्री भरतपुर 9 मिलन चोक। फोन 98 450 62 711 98 451 98 285। यूपीबीसी प्रयोग गरौं, वन जंगल जोगाऊं। अरु के छ? Yummy yummy food with sound and lights. The coolest place to spend days and nights. Wanna have fun. That's where you gotta take me more. The only kids-friendly family resort in Nepal, Gadi Patan, behind the airport in Pokhara. बालबालिका मैत्री पार्कका लागि पुग्नै पर्ने पार्क चटहोई फन पार्क रिसोर्ट मनोरम पर्यटकीय स्थल पोखरा। नारायणगढकै सबैभन्दा नयाँ पुलचोक स्थित नारायणगढ कम्प्लेक्सको माथि टपमा स्वच्छ सफा शान्त वातावरणमा युरोपियन शैलीमा सञ्चालन भएको मोडर्न जमानाको मोडर्न रेस्टुरेन्ट टप रेस्टुरेन्ट एन्ड बार विथ बारबिक्युमा आई नारायणी नदीको साथै चितवन र नवलपरासीका रमणीय दृश्य हेर्दै स्वादिष्ट परिकारको मज्जा लिन एकपटक अवश्य आउनुहोस्। हामी तपाईहरुको सेवा गर्ने मौकाको प्रतीक्षामा छौं। साथै हामी कहाँ लिफ्टद्वारा जाने आउने व्यवस्था, फ्री वाइफाई को सुविधा सहित फोनबाट पनि खानाको अर्डर लिइन्छ। साथै सबै किसिमको फ्लेभरमा सिसाको पनि व्यवस्था छ। सम्पर्क टप रेस्टुरेन्ट एन्ड बार विथ बारबिक्यू, नारायणगढ कम्प्लेक्सको माथि पुलचोक नारायणगढ। फोन नम्बर 056 571 697।
विश्रामपछि बेसो खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। सहकारी क्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोणमा परिवर्तन नआएको आज नारायणगढमा आयोजित एक कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन्। एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 7औं साधारण सभामा बोल्ने सहभागीहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्ने सहभागीहरूले सहकारीको नाममा ठगी गर्ने संस्थाहरू प्रति सजग रहन आग्रह गरेका छन्। जिल्ला सहकारी संघका अध्यक्ष नारायण प्रसाद कोइराला प्रमुख अतिथि रहनु भएको कार्यक्रममा सहकारी सबैको साझा भएकोले यसको विकासमा सबैको हातेमालो गरेर अगाडि बढ्नुपर्ने उनीहरूको भनाइरहेको छ। चितवन जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष नवराज सापकोटा, सहकारी प्रशिक्षण डिभिजन कार्यालयको सहकारी प्रशिक्षक श्रीकृष्ण नेपाल, संस्थाका कानूनी सल्लाहकार कुङसाङ लामा लगायतले बोल्नु भएको थियो। एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कार्यवाहक अध्यक्ष महेन्द्र साक्यको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा उत्कृष्ट कर्मचारीहरूलाई सम्मान समेत गरिएको थियो। चितवनमा कार्तिक महिनामा करिब 3200 जनाका लागि राहदानी सिफारिस गरिएको जनाएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले दिएको जानकारी अनुसार गएको कार्तिक महिनामा 3194 जनालाई राहदानीका लागि सिफारिस गरिएको छ, जसमध्ये द्रुत सेवा मार्फत 1307 र साधारण सेवा मार्फत 1887 जनाले सिफारिस गरेको प्रमुख जिल्लाधिकारी डाक्टर मानबहादुर विकेले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै 1222 जनालाई नागरिकता वितरण गरिएको पनि विज्ञप्तिमा जनाइएको छ। बितेको कार्तिक महिनामा 36 वटा मुद्दा दर्ता भएकोमा 12 वटा फैसला भएको प्रमुख जिल्लाधिकारी विकेले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। बेसो खबरमा पुनः समय भएको छ विज्ञापनको। विज्ञापनमा जानुभन्दा अगाडि मुख्य खबरका शीर्षकहरू। बुढी र रोगी भैँसीको मासु काटिन थालेपछि पाडा पालक किसानहरू मारमा। चितवनमा 60 भन्दा बढी किसानहरू व्यावसायिक पाडा पालनमा। सार्क सम्मेलनको प्रभाव चितवनका बजारमा देखिन थाल्यो। सुन्तलाको मूल्य घट्यो, अरू फलफूलको कारोबार पनि प्रभावित। जिल्ला प्रशासन कार्यालय चितवन मार्फत कार्तिक महिनामा मात्र 3000 बढीले राहदानीको सिफारिस लिए। द्रुत सेवा मार्फत 1300। र अटिजम सम्बन्धी शिक्षा तथा जानकारी पुर्याउनु पर्नेमा शिक्षक तथा अभिभावकको जोड। अटिजम भएकाहरूको व्यवहार अभिभावकले बुझ्नु पर्नेमा हास्य कलाकार सन्तोष पन्तको आग्रह। स्टडी इन फिनल्यान्ड जम्मा रु 2,20,000 मा फिनल्यान्ड। आवर सब्जेक्ट्स: बिजनेस म्यानेजमेन्ट, इन्टरनेसनल बिजनेस, इन्जिनियरिङ, टुरिज्म, बिआइटी एन्ड नर्सिङ। विशेषताहरू: तपाईकै रोजाइको युनिभर्सिटीमा पढ्न पाइने, फ्री एजुकेसन कन्ट्री भएकाले ट्युसन फी नलाग्ने, वेल डकुमेन्टेसन, युरोपको कुनै पनि देशमा सजिलै जान आउन सकिने, एक हप्तामा 25 घण्टासम्म काम गर्न पाइने, +2 ब्याचलर र मास्टर्सका लागि एप्लाई गर्न सकिने। सो हरी अप टु जोइन अमेरिकन एजुकेशनल रिसर्च एन्ड ट्रेनिङ सेन्टर, ज्योतिमार्ग, बेलचोक, नारायणगढ। फोन 0565711612, मोबाइल 9845710837। A trusted educational consultancy. विदेशी बजारको सफलतापछि अत्याधिक मन पराइएको फिश, चिकन, हाँस, बफ, पोर्कको फ्रोजन आइटमको लागि एउटै नाम क्वालिटी सी फूड। अब काठमाडौँ सहरको सफलतापछि तपाईको सहर नारायणगढमा पनि। फ्रोजन गरिएको मिट आइटम कस्तो हुन्छ एक पटक अनुभव गर्न अवश्य पाल्नुहोस्। क्वालिटी सी फूड, भरतपुर 2 क्षेत्रपुरमा।
चितवनमा नै पहिलो पटक सी फूड आइटम अक्टोपस, साल्मन, प्लम्पेट, वासा, भेक्टी, लोबस्टर माछा, विभिन्न साइजमा प्राउनका साथै जम्बो प्राउन, टाइगर प्राउन, 16x20 प्राउन, गंगटा, ग्रिल क्लाम, भियतनाम, थाइल्यान्डबाट ल्याइएका पेकिङ डङ्क, स्वदेशी रेनबो ट्राउट, नारायणीको माछा लगायत पोर्क आइटम छुट्टा छुट्टै पार्ट सहित चिकन आइटम 100% भेजिटेरियन, ग्रीन पिज, अमेरिकन स्वीट कर्न, बेबी कर्न, म्याकेन कम्पनीका आलुका परिकारका साथै चिकन बफ, पोर्कको ससे सलामी, ह्याम बेकन तयारी बफ तथा चिकन मोमो पनि उपलब्ध रहेको छ। अन्य जानकारीको लागि क्वालिटी सी फूड भरतपुर 2 क्षेत्रपुर, नमस्ते चोक, दिपेश श्रेष्ठ 9855 55914, नारायण श्रेष्ठ 9855 55227। जाऊ है रत्नगर चितवन टाढी, हंस मनोरञ्जन केन्द्र सबै तनब छाडी, हंस मनोरञ्जन केन्द्र सबै तनब छाडी, आहै नुहाउन जाउँ स्विमिङ पुलैमा, म्युजिक डान्स रेस्टुरेन्ट सबै एकै ठाउँमा, हंस मनोरञ्जन केन्द्र छ है हाम्रो ठाउँमा। हंस मनोरञ्जन केन्द्रमा एकै पटक 300 जनासम्म स्विमिङ गर्न सकिने 2वटा स्विमिङ पुलको व्यवस्था, महिला तथा ग्रुपमा आउनेहरूका लागि छुट्टै स्विमिङ पुलको व्यवस्था, बेबी स्विमिङ पुल, लकर सुविधा, स्विमिङ गर्दै खान सकिने व्यवस्था, विवाह, व्रतबन्ध, बर्थडे पार्टी, मिटिङ तथा 2000 जना अट्न सक्ने क्षमता सहितको कन्फरेन्स हल तथा स्विमिङ पुल क्षेत्रको सुविधा, विशेष सांगीतिक कार्यक्रमको लागि क्लोज र ओपन स्टेजको व्यवस्था, कैलाश पर्वत कलात्मक ढुङ्गे धारा, चिल्ड्रेन पार्क, म्युजिकल सावर डान्स, रेस्टुरेन्ट साथमा पर्याप्त पार्किङको सुविधा, चितवन घुम्न आएका पर्यटकहरूलाई लन्च या डिनर सहितको विशेष प्याकेज, साथै 3 महिनादेखि 1 वर्षसम्म सदस्यता लिएकाहरूलाई स्विमिङ एवं रेस्टुरेन्टमा 15% छुटको व्यवस्था। सम्पर्क हंस मनोरञ्जन केन्द्र, रत्नगर टाढी, फोन 056 561 538, मोबाइल 98550 66040 र 98029 56045, वेबसाइट www.hmkchitawan.com। हंस मनोरञ्जन केन्द्र छ है हाम्रो ठाउँमा। विदेशी फास्ट फूड कम्पनीको कार्य अनुभव प्राप्त व्यक्तिद्वारा सञ्चालित BFC रेस्टुरेन्ट अब चितवनमा। अन्तर्राष्ट्रिय स्तरको फास्ट फूड आइटम उपभोग गर्ने तपाईको चाहना र सुविधालाई मध्यनजर गर्दै उत्कृष्ट व्यवस्थापनमा BFC रेस्टुरेन्ट बर्गर, फ्राइड चिकन, चिकन रोल, फ्रेन्च फ्राई, रिफ्रेशिङ ड्रिंक्स लगायतका अन्य फास्ट फूड आइटमको नयाँ अनुभव गर्नको लागि अवश्य पाल्नुहोस्। क्विक, क्लीन एन्ड डेलिसियस BFC रेस्टुरेन्ट, भरतपुर हाइट, चितवन मावि गेट सँगै, फोन 526 615। संसारको कुनै पनि ठाउँबाट पठाएको पैसा तुरुन्त पाइन्छ साईबाबा मनी ट्रान्सफर। मनीग्राम, सिटी एक्सप्रेस, प्रभु मनी ट्रान्सफर, हिमाल रेमिट, पानोस रेमिट, रिलायबल रेमिट, वेस्टर्न युनियन, एक्सप्रेस मनी, इजेट रेमिट लगायत अन्य मनी ट्रान्सफरहरूबाट पठाएको पैसा तुरुन्तै उपलब्ध गराइ विश्वको जुनसुकै ठाउँबाट आएको पैसा तुरुन्त पाइन्छ। साथै नेपालभरि तुरुन्तै पैसा पठाउन मिल्छ। नेपालभरि जुनसुकै बैंक खातामा पैसा हाल्न मिल्ने। टुरिस्ट बस, एयरलाइन्स टिकेटिङ साथै एनटीसी एनसेल रिचार्ज कार्ड होलसेल मूल्यमा पाइन्छ। सम्पर्क साईबाबा मनी ट्रान्सफर, 24 कोटी चोक, भरतपुर, चितवन हस्पिटल सँगै सम्पर्क नम्बर 056 530 142 533 609, मोबाइल 98 412 74 757। विश्रामपछि बेसो खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। साई बाबाको जन्मोत्सवको अवसरमा सत्य साई केन्द्र भरतपुरले आयोजना गरेको सप्ताहव्यापी कार्यक्रमको आज समापन गरिएको छ। जन्मोत्सव विशेष कार्यक्रम अन्तर्गत आज जीवन चिन्तन बारे प्रवचन कार्यक्रम गरी सप्ताहव्यापी कार्यक्रमको समापन गरिएको हो। कार्यक्रममा सहभागी भक्तजनहरूलाई स्वामी चैतन्य कृष्ण गुरुले प्रवचन दिनुभएको थियो। मङ्सिर 1 गतेदेखि 7 गतेसम्म आयोजित सप्ताहव्यापी कार्यक्रम अन्तर्गत 5 गते साई केन्द्रको सरसफाई एवं सजावट, मङ्सिर 6 गते नगर संकीर्तनका साथ शोभायात्रा तथा कमल वितरण र अन्तिम दिन आज सत्य साई बाबाको शुभ जन्मोत्सवको अवसरमा विभिन्न कार्यक्रम गरी मनाइएको सत्य साई केन्द्र नारायणगढका पूर्व अध्यक्ष कमल खडेलले जानकारी दिनुभयो। समापन कार्यक्रम सत्य साई केन्द्र नारायणगढका अध्यक्ष लक्ष्मी पियाको अध्यक्षतामा सम्पन्न भएको हो। अब पालो भोइस अफ द डेको। आजको भोइस अफ द डेमा हामीले कविलासका घाटु गुरु सुख बहादुर गुरुङसँग घाटु नाचलाई कसरी संरक्षण गर्नु पर्ला भनी सोधेका छौं। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी आजको भोइस अफ द डेमा।
घाटु नाच भनेको खास कस्तो खालको नाच हो? यो परम्परा पुर्खेली जुजीबाजे बजेहरूले चाहिँ हाम्रो यो मौरी जाति भनौँ न यसको नाच मानिन्छ। यो घाटु नाच कति प्रकारको हुन्छ? घाटु नाच मैले सुनेको त 3 प्रकारको हुन्छ के, तर मैले यो सती घाटोमा चाहिँ नाचाउन अब गाउन जानेछु, अरू जाने होइन। अनि अहिले यो घाटु नाच चाहिँ अलिकति लोप हुँदै गएको जस्तो अवस्था छ, किन यो हराउँदै गएको होला? यो किनभनेदेखि आजभोलि सबै अब देशको राम्रो छिटो छिटो नाच्ने त्यस्तो नाच्न अब जस्तै पर्छ त्यो ढिलो, यो घाटो चाहिँ ढिलो एकदम ढिलो हुन्छ। यो त हामीले आज झलक डाँडी नाच थाल्यो भने झलक देखाएको थियो, अलिक झन् छिटो नाच भएको। यो त योभन्दा डाँडी थालेको बेला योभन्दा ढिलो ढिलो हुन्छ, आजी लाग्ने जस्तो सुन्दा पनि एकदम भाका तान्नुपर्ने नाच्दा पनि त्यही नाच्नु भने मान्छेले हेर्नलाई नाच्नलाई गाह्रो मान्छ, त्यो भएर लोक हुने गाह्रो। यो घाटु नाचले संरक्षण गर्नको लागि के गर्नु आवश्यक छ? आफ्नो नाच दिदीबाजेको पुर्खौली नहरोस् भनेर यसलाई गाउँमा गाउँ टोल मिलेर चाहिँ यो जागेर राख्नुपर्छ भनेर चाहिँ केटीलाई नाचाउने सबै टोल मिलेर त्यस्तो गऱ्यो भने चाहिँ केही जागेर हुन्छ, नत्र भने यो लोक हुन्छ, नाच्न मान्दैन उनीहरू। गुरुङ समुदायको कुन समयमा कुन पर्वमा नाच्ने नाच हो र कतिजनाको समूहमा नाचिन्छ? बिजोर किनभने 3टा 5वटा 7वटा 9वटा 11वटा 13वटा यस्तोसम्म नाचिन्छ। यो नाचिने पर्व भनेको शनि पूर्णे जस्तै पूर्णेको भोलिपल्टतिर नाचिन्छ, जस्तै पूर्णे दिनतिर नाचाउँछ। तर यसलाई सरासरी गिदायो भने अरू गरेन भने टिका सिका लगायो भने यताउता नभुलिकन गिदायो भने 3 दिनमा गाइन्छ, गीतै मात्रै गायो भने। तर यसलाई सबै कुरा विधिपूर्ण चाहिँ गरेर गयो भने 5 दिन लाग्छ घाटो गिदाउनलाई। भोइस खबरपछि अब बाँकी खबर। चितवनमा जिउँदो ब्रोइलर कुखुरा र मासुको मूल्य सामान्य बढेको छ। नेपाल कुखुरा बजार व्यवस्थापन संघको आयोजनामा भएको छलफलले जिउँदो कुखुराको मूल्य प्रति किलो 140 रुपैयाँ र मासुको मूल्य 230 रुपैयाँ कायम गर्ने निर्णय गरेको छ। यो मूल्य आजबाट लागू भएको हो। विगत केही दिनदेखि ब्रोइलर कुखुराको बजार अस्तव्यस्त भएको व्यवसायीहरूले टिप्पणी गरिरहेका बेला छलफल कार्यक्रमको आयोजना गरेर नयाँ मूल्य कायम भएको हो। कुखुरा पालक किसानहरूको लागत उठ्न नसक्ने अवस्था भए तापनि वर्तमान अवस्थामा देशैभरि कुखुराको उत्पादन वृद्धि भइरहेको र सोभन्दा बढी मूल्य निर्धारण गर्दा कार्यान्वयन गर्न नसक्ने निष्कर्ष निकाल्दै सो मूल्य कायम गरिएको संघका कार्यकारी निर्देशक शिव प्रसाद बरालले जानकारी दिनुभयो। मासुको मूल्य सस्तो भएर उपभोक्तालाई केही राहत भए पनि कुखुराको उचित मूल्य नपाउँदा यस क्षेत्रमा लागेका हजारौं किसानको बिचल्ली हुने अवस्था आएको भन्दै केही समय यता मूल्य बढाउन लगातार दबाव हुँदै आएको थियो। संघले कार्तिक 25 गते यता मूल्य तोक्नै छाडेको थियो। यो खबरसँगै हामी बेसो खबरको अन्त्यमा छौं। अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। खुल्ला रूपमा बुढी र रोकी भैँसीको मासु काटिन थालेपछि पाडा पालक किसानहरू मारमा। चितवनमा 60 भन्दा बढी किसानहरू व्यावसायिक पाडा पालनमा। साग सम्मेलनको प्रभाव चितवनका बजारमा देखिन थाल्यो। सुन्तलाको मूल्य घट्यो, अरू फलफूलको कारोबार पनि प्रभावित। जिल्ला प्रशासन कार्यालय चितवन मार्फत कार्तिक महिनामा मात्र 3000 बढीले राहदानीको सिफारिस लिए। द्रुत सेवा मार्फत 1300 जना। र अटिजम सम्बन्धी शिक्षा तथा जानकारी पुर्याउनु पर्नेमा शिक्षक तथा अभिभावकको जोड। अटिजम भएकाहरूको व्यवहार अभिभावकले बुझ्नु पर्नेमा हास्य कलाकार सन्तोष पन्तको आग्रह। हवस् त अहिले कराकी बेसो खबर सकियो। यदि तपाईको गाउँ टोल छिमेकमा कुनै घटना दुर्घटना भएको छ वा कुनै सार्वजनिक महत्वको कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोस्। हामीलाई खबर गर्ने ठेगाना हो बेसो टेलिभिजन भरतपुर 2 क्षेत्रपुर चितवन। फोन 056 427 455, फ्याक्स 056 527 636 अथवा हाम्रो इमेल ठेगाना besonews@gmail.com मा इमेल गर्नुहोला। नेपालको स्थानीय टेलिभिजन र चितवनकै सर्वाधिक लोकप्रिय बेसो टेलिभिजन हेर्दै गर्नुहोला। सामुदायिक विकासमा हाम्रो अभियान जारी छ। नमस्कार।